कोरोना संक्रमण भएर निको भएका बालबालिकामा मल्टिसिस्टम इन्लेमेटरी सिन्ड्रोम अर्थात् बहुप्रणाली भड्काउने लक्षणका समस्या देखा पर्न थालेको छ बालबालिकाको मुटु फोक्सो मृगौला छाला जस्ता अङ्ग सुनिन्ने समस्या देखा पर्न थालेका हुन् अहिले अस्पतालमा यस्ता बालबालिकाको सङ्ख्या दैनिक बढेको हो यसले गम्भीर क्षति गर्न सक्ने हुँदा बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिन चिकित्सकले सुझाव दिएका छन् एक रिपोर्ट संक्रमण पश्चात निको भइसकेकाहरूमा अहिले विभिन्न समस्याहरू देखा पर्दै गएका छन् उमेर समूह अनुसार फरक फरक खालका समस्या लिएर अस्पतालमा जानेको संख्या बढ्दै गएको छ कोरोना संक्रमण निको भएकाहरूमा कहिले कालो ढुसीको समस्या त कहिले बालबालिकामा मुटु तथा फोक्सो मृगौला सुनिने जस्ता जटिल खालका समस्या देखिने गरेका छन् जसमध्ये कोरोना संक्रमण भएको चारदेखि छ हप्तामा मल्टी सिस्टम इन्फ्लेमटरी सिन्ड्रम एमआइएसका समस्या बालबालिकामा देखा पर्न थालेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले अस्पतालमा उपचारका लागि आएका बालबालिकामा बालिकामा एमआइएससीका समस्या देखिएको रिपोर्ट आएको हुँदा रोगबाट बालबालिकालाई जोगाउनका लागि अभिभावकलाई सचेत रहन आग्रह गर्नुभएको छ अस्पतालमा पनि चालिस भन्दा बढी बालबालिका यस्तो लिएर आउनुभयो भन्ने छ त्यसैले यदि बालबालिकाहरूमा परिवारमा कसैलाई कोभिड भएको थियो बालबालिका पोजिटिभ हुँदा लक्षण थिएन अथवा संक्षण भएको जस्तो छ र ज्वरो आइरह्यो भने यस्ता लक्षणहरू भयो भने चाहिँ समयमै अस्पताल जानुपर्छ यसको उपचार छ र समयमै काठमाडौँको कान्ति अस्पताल त्रिवी शिक्षण अस्पताल लगायतका अस्पतालमा जरो आउने सास फेर्न गाह्रो हुने र बान्ता गर्ने पखाला हुने शरीरमा डाबर आउने जस्ता समस्या भएका बालबालिका भेटिएका हुन् कान्ति बाल अस्पतालका कोभिड फोकल डाक्टर ड प्रसा उपचारका लागि आएका बाल बालिकामा मल्टी इन्फ्लेमेटरी सिन्ड्रोमका समस्या देखा परेको बताउनु भएको छ अस्पतालमा भर्ना भएका मध्ये एकजना उपचारत र अरू निको भएर घर फर्किसकेको बताउनु भएको छ यस्ता समस्या देखा परेका बाल बालिकाको शरीर रहेको रक्त नलीहरू सुनिन थाल्ने र केही ब्याक्टेरियाको संक्रमणले रक्त प्रवाहमा विषाक्त पदार्थहरू छोड्छन् र शरीरका अङ्गहरूमा फैलिने हुँदा यसले गम्भीर क्षति र रोग निम्त्याउन सक्ने चिकित्सकहरू बताउँछन् केही पर्सेन्टलाई पहिले कोभिड हुँदा पनि बच्चाहरू किसिमबाट प्रेजेन्ट हुन सक्छन् है अब यसलाई यदि यो यदि प्रेजेन्ट भइहाल्यो भने यो कतिपय अवस्थामा चाहिँ धेरै नै सिकित्स भएर आउँछन् यसको उपचार पनि अत्यन्तै महँगो छ र यसमा पनि धेरै मेहनतहरू जस्तो हाम्रो आइसियुमा भर्ना गर्नुपर्ने अथवा हाम्रो स्पेसल केयर युनिटहरू जस्तो अहिले एसडियुहरू भनिन्छ आई डिपेन्डेन्सी युनिटहरू अब यो युनिटमा र कतिपय बच्चाहरू अझ शिक्षित भएर क्रिटिकलै पनि हुन सक्छन् त्यसो भएर हामीले हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ कोरोना संक्रमित वा संक्रमितको सम्पर्कमा आएका बालबालिकालाई तिन दिनसम्म लगातार ज्वरो आएमा र माथि उल्लेखित मध्ये मा कुनै दुईवटा लक्षण देखा परेमा तत्काल अस्पताल लैजान स्वास्थ्य मन्त्रालयले अभिभावकहरूलाई सुझाव दिएका छन् बालबालिकामा यस्तो समस्या आउन नदिन जनस्वास्थ्यका सुरक्षाका मापदण्ड पालना गर्न नगराउन चिकित्सकको सुझाव छ